लेखेर हामी परमेश्वर वचन पहिलो कोरिन्थी 3 अध्यायमा जाँदैछौँ। पहिलो कोरिन्थी 3 अध्याय पल्टाउन सक्नुहुन्छ। पुस्तक पहिलो कोरिन्थी भएर हामी यस दिनमा आइरहेका छौँ र यो लकडाउनको अवधिमा हामीले विभिन्न पुस्तकहरूको अध्ययन गर्ने अवसर पाएका थियौँ र हामी यस किसिमको एउटा परिस्थितिमा पनि हामीलाई सान्त्वना मिलेको छ प्रभुको वचनबाट। त आज पनि हामी पहिलो कोरिन्थी 3 अध्यायमा छौँ र पुस्तक कोरिन्थी स्थानीय मण्डलीको उन्नतिको लागि सुधारको लागि महत्त्वपूर्ण पुस्तक हो र यस पुस्तकको अध्ययन गर्नाले स्थानीय मण्डलीहरू सुदृढ र बलिया हुनेछन् र यस वचनअनुसार जिउँदा आशिषित हुनेछन्। त हामी सबभन्दा पहिला एक पद पढ्नेछौँ। पहिलो कोरिन्थी 3 अध्याय 1 पद। अनि भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोलेँ। त यो प्रकारले परमेश्वर वचन पहिलो कोरिन्थी 3 अध्याय अत्यन्तै सिधा रूपमा बगाललाई सुधार्ने उद्देश्यले कुनै कुरा छलछाम नगरी नलुकाई ज्यादै प्यारो प्यारो मण्डलीका जनहरूलाई पावलप्रति लेखेका छन्। र अब यस अध्यायमा पनि अघिल्ला अध्यायहरूमा जस्तै यस मण्डलीको जुन चुरो समस्या हो त्यसलाई सुधार्ने प्रयास यहाँ गरिएको छ र यस मण्डलीको एउटा चुरो समस्या के थियो त भन्दाखेरि फुटको समस्या थियो। बगाल बढ्दो रूपमा जाने क्रममा फुटको पनि समस्या आयो। विश्वासीहरू अब मान्छेलाई रोज्न थाले। कोही चाहिँ एलाई मनपर्ने भए, कोही बीलाई मनपर्ने भए, कोही सीलाई मनपर्ने भए। त्यो प्रकारले मान्छेलाई मनपर्ने भए अनि तिनलाई पछ्याउने भए। त मान्छेलाई मन परे त ठिकै थियो, तर मान्छेलाई अथवा अरूलाई घृणा पनि गर्ने। जस्तो कि हामीले यस अघि हेरेका थियौँ अथवा केही हेऱ्यौँ पनि कि के त भन्दाखेरि उग्र राष्ट्रवादले के गर्छ त भन्दा आफ्नो राष्ट्रको साह्रो प्रेम गर्छ, अरू राष्ट्रको घृणा गर्छ है। त्यो किसिमको चाहिँ नै हाइपर नेसनलिजम, उग्र राष्ट्रवाद खतरा हुन्छ भन्ने कुरा हामी जान्दछौँ। त्यस्तै गरी एउटा व्यक्तिको भारी प्रशंसा मानौँ कि प्रभु येशूभन्दा पनि महान होइन, त अर्को व्यक्तिलाई चाहिँ सत्तो सराप गर्ने यो खालको प्रवृत्ति इसाई बिचमा हुनु भनेको यो दुःखद कुरा हो, केटाकेटीपन हो। यसै कुराको चाहिँ यहाँनिर चेतावनी आएको छ है। त कारण के त भन्दाखेरि कोरिन्थीका मण्डली जति आत्मिक रूपमा बढ्नु पनि त्यसरी बढाएको थिएन। यसरी कोरिन्थीहरूले परमेश्वर बुद्धि र वचन गहिराइहरू बुझ्न सकेनन्। अलिकति सतही भए, स्वार्थी भए है। र यो किसिमको चाहिँ अवस्था त्यहाँ चाहिँ भएको हो र उनीहरूले सुसमाचारको शिक्षाको सरलतालाई नै उनीहरूलाई बुझाउनु परेको अवस्था थियो है। र यस कारणले उनीहरू आफ्नो शिक्षक, अगुवा, सेवकहरूका चरित्रहरूका आधारमा ती विश्वासीहरू, कोरिन्थी विश्वासीहरू विभाजित भएका थिए है। जसद्वारा उनीहरू सिकाइएका थिए, डोर्याइएका थिए होइन। र गोठालोको चाहिँ वास्ता पास्टरले केयरहरू पाएका थिए होइन। त उनीहरूकै चाहिँ कुरामा धन्यवादी हुनु ठिक हो, तर त्यसमा चाहिँ उग्र समर्थक हुनु र अरू बाँकीलाई विरोध गर्नु यो किसिमको अवस्था कोरिन्थीमा थियो, जुन चाहिँ राम्रो भएन। त वास्तवमा त्यो खास चाहिँ त्यो प्रकारले अघि बढ्नुपर्ने जरुरत थिएन, किनभने परमेश्वरले विभिन्न व्यक्तिहरूलाई मण्डलीको उन्नतिको लागि प्रयोग गर्नुहुन्छ। कसैलाई रोप्नको लागि, कसैलाई पानी हाल्नलाई, तर बढाउनु त परमेश्वर हो होइन। त्यही कुरा भनिएको हो होइन। 3 अध्यायको 6 र 7 पदहरूमा त्यो कुराहरू आएको छ। यसर्थ परमेश्वरको वचन 3 अध्याय पहिलो कोरिन्थी 3 अध्याय 1 पदले चाहिँ स्ट्रेट फरवर्ड होइन, सिधा रूपमा के भनेको छ त कि मैले आत्मिक मानिसहरूसँग बोले झैँ तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। अर्थात् यो किसिमले व्यक्तिको पक्ष लिने, अरू बाँकीको चाहिँ सत्तो सराप गर्ने होइन, भारी सतावट, यो किसिमको चाहिँ कुरा चाहिँ राम्रो थिएन।
र यो चाहिँ केटाकेटीपन थियो भन्ने कुरा चाहिँ ज्यादै प्रश्न गरी हामी पाउँछौँ। र पहिलो कोरिन्थी 3:21 पदमा हेर्नुहोस्, यो ज्यादै महत्त्वपूर्ण पद छ, यसो तपाईँले नोट गर्नुहोस्। पहिलो कोरिन्थी 3:21, यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरू तिमीहरूकै हुन्, होइन? अपोलोस तिमीहरूकै हो, पावल तिमीहरूकै हो, पत्रुस तिमीहरूकै हो, अरू भाइहरू पनि तिमीहरूकै हुन्। यसर्थ मानिसमा हामीले त्यो प्रकारले गर्व गर्नु गलत कुरा हो, होइन? कसैले पनि मानिसहरूमा गर्व नगरोस्, होइन? अर्थात् म फलाना मान्छेलाई मन पराउँछु, होइन? अपोलोसलाई मन पराउँछु, शान्त छ, बोल्न सिपालु छ, सिकाउनु सिपालु छ, त्यो खालको हुनसक्छ। किनभने अपोलोसको बारेमा लेखिएको छ, उनी बोल्नमा सिपालु थिए, एकदम प्रखर शिक्षक थिए भनेको छ। त पावल प्रेरित प्रखर प्रचारको हो, इभान्जलिस्ट हो, भयङ्कर ठुलो सभामा पनि एथेन्समा उनी बोलेका हुन्, यरुसलेममा बोलेका हुन्। त प्रभुले त्यो वरदान दिनुभएको छ। वरदान फरक फरक छ। कसैले भनेका छन् पावलमा त बोल्ने सिपै छैन भन्छ, त्यो त विपक्षीको भनाइ हो, है, होइन? मन नपर्नेको के पनि मन पर्दैन भने जस्तो हो। त त्यो किसिमको अवस्था हो। तर मानिसहरू एउटा गुण चरित्र सबैमा राम्रो नराम्रो त भइहाल्छ, तर एउटा पक्षलाई विचार गरेर, होइन, त्यसलाई आवश्यकभन्दा बेसी मानव कि परमेश्वरभन्दा महान, यसोले त्यति आदर नहोला, होइन? त व्यक्तिलाई त्यस्तो हो, त्यो पनि राम्रो भएन। र साथै अरूहरूलाई पनि सतो श्राप गर्ने कुरा हो, त्यो मान्छे खतम छ एकदम, यो वा त्यो, होइन? यस्तो कुराहरू परमेश्वरलाई मन पर्दैन। यो केटाकेटीपन हो। यसर्थ यही कुरा आएको हो र यो ज्यादै महत्त्वपूर्ण किताब हो, होइन? यसर्थ समाजमा केटाकेटी हामी बन्नु हुँदैन, जुन कुरा पहिलो कोरिन्थी 14:20 भनेको छ। समाजमा, न्यायमा छानबिन गर्ने कुरा हामी केटाकेटीपन हुँदैन, हामी परिपक्वता आवश्यक छ। तसर्थ बालक नबनौँ भनेको छ एफएसी 4:13-14मा। बालक नबनौँ, नभए मानिसहरूको चलाकी र छलपूर्ण धृतताद्वारा धोकामा पर्नेछ। मानिसहरू चलाकी छ, हेर्नुहोस्, विभिन्न व्यक्तिहरूको चलाकीहरू हुन्छ, अगुवाहरू पनि चलाकी हुनसक्छ, मिसनरीको पनि चलाकी हुनसक्छ, र मानिसहरू चलाकीमा हामी फस्न सक्छौँ। यसर्थ हामीहरू यस्ता कुराहरूबाट ढोकामा नपर्नु भनेर हामी बालक नबनौँ, परिपक्वतामा आउँ। र 2 र 3 पदमा लेखिएको छ, मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो खानेकुरा होइन, किनकि यस समयसम्म तिमीहरूले यसलाई खान सकेनौ, न त अहिले नै सक्दछौ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूका बिचमा डाह झगडा र फुटहरू छन्, त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र? केटाकेटीपन मात्र होइन, त्यो सांसारिकता हो, कार्नल हो भनेको छ। म चाहिँ फल्नाको मान्छे हुँ अथवा फल्नालाई मन पराउँछु, फल्ना मनै पर्दैन, होइन? फल्ना चर्च मलाई मनै पर्दैन, होइन? आदि इत्यादि हामी चाहिँ धेरै पटक चाहिँ गलत न्याय गर्छौँ। समाजमा हामी केटाकेटीपन हुन्छौँ, यो चाहिँ राम्रो होइन। यसैले हामी होसियार हौँ, है कि? यसरी कोरिन्थीहरूका फुट जुन समस्या हो, है, सभामा जुट्दा समेत पनि त्यो देखिन्थ्यो भनेको छ। र यस्तो अवस्थामा उनीहरू एकसाथ जुट्दा रोटी भचाइ लिन सम्भव छैन भने पावलले भनेका छन् पहिलो कोरिन्थी 11:18-20 पदमा। तसर्थ उनीहरूलाई स्पष्ट भनेको छ पहिलो कोरिन्थी 1:10मा, तिम्रो सबै एउटै कुरा बोल, एउटै कुरा, है कि? त एउटै कुरा कसरी सम्भव छ? मण्डलीका अग्रज एउटा समूह हुन्छ, कारिन्द समूह हुनसक्छ, र उहाँहरूले चाहिँ एउटा छलफल गरे हुन्छ, निर्णय गरे हुन्छ, अनि त्यो सबैले त्यसरी नै अघि बढ्ने हो। अगुवाले के निर्णय गर्छन्, पास्टरले के निर्णय गर्छन्, एल्डरले के निर्णय गर्छन्, अगुवाहरूले कारिन्दले के निर्णय, हामीलाई मान्ने छैन, यो एउटै कुरा बोलेको होइन, त्यो सिस्टममा नआएको हो। अनि यस्तो खाले व्यक्ति कहीँ कतै सिस्टममा बस्न सक्दैन। याद राख्नुहोस्, त्यस्तो व्यक्तिले कहीँ कतै चाहिँ नै सिस्टममा रहन सक्दैन, अर्डरली चाहिँ नै रहन सक्दैन, शान्ति पनि दिँदैन अरूलाई। त्यसर्थ एउटै कुरा बोल भन्नुको मतलब नि एउटा सिस्टम छ, त्यसमा हामी पछ्याउने हो, जाने हो, है?
र यसो गर्दा प्रभुको महिमा हुन्छ, प्रभुको सिधा आज्ञा छ यसमा कि तिमीहरू एउटै कुरा बोला। तर जुन विषयहरूमा भिन्न मत रहेका छन् ती विषयहरूलाई असल आत्मामा, बाइबलीय भाषामा र तरिकामा प्रेमपूर्वक व्यक्त गरिनु पर्दछ कि सुन्नेहरूलाई अनुग्रह मिलोस्, सुन्नेहरूलाई आशिष होस्। सुन्दा चसक्क दुख्ने मुटको कतै हैन, र सुन्दै चाहिँ अशान्ति हुने, उसको स्टेटमेन्ट पढ्दै अशान्ति हुने, उसको पेज होला, उसको फेसबुक होला, उसको जे पनि होला, पढ्न साथ बडो अशान्ति हुने, किन उसले राम्रो कुरा गर्दैन, मण्डलीको हितको लागि होइन, मण्डलीको एकता र शान्तिको लागि होइन, अन्यथाको लागि काम गर्छ। अनि त्यसबाट फाइदा हुन्न, सुन्नेहरूलाई अनुग्रह मिल्दैन। यसर्थ हामीहरू यसरी बोलौँ कि सुन्नेहरूलाई अनुग्रह मिलोस्, तर अरूलाई ठेस खुवाउने कुराहरू, न्याय गर्ने कुराहरू कुनै पनि माध्यमबाट ननिस्कोस्। तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यो मात्र निस्कोस्। जस्तै तिमीहरू बिचमा कुनै फाटन नहोस्, 1:10 भनेको छ, पहिलो कुरामा 1:10 है। यसर्थ परस्पर विरोधी समूहमा मण्डली विभक्त हुँदैन, मण्डली एक हुनुपर्दछ र विभिन्न नाममा बाँडिनु हुँदैन, फाटो हुनु हुँदैन। पहिलो कुरिन्थी 12:25 भनेको छ। र याद गर्नुपर्छ हामीले गोपनीयतालाई ध्यानमा राख्नुपर्दछ है, अथवा गोपनीयताहरू गोपनीयतामा राख्नुपर्दछ। जे सुनाइदा वा बोल्दा सुन्नेलाई फाइदा हुन्छ सो बाहेकका कुराहरू मनमा राख्न सिक्नुपर्छ। यो ख्रिस्टी तरिका हो, त संसारको तरिका छैन। कसैसँग इन्टरभ्यू लिन्छ, उसको गोप्य कुराहरू लिन्छ, निकाल्छ, सबै चाहिँ बाहिर सोसल मिडियामा उसले पठाउँछ, अथवा कहीँ कतै भएको घटनालाई चियाउँछ होइन, क्यामेरामा चाहिँ क्याप्चर गर्छ, त्यसपछि सोसल मिडियामा हाल्छ। यसरी गोपनीयता आज संसारको समस्या हो। मानिसहरूको निजी मामिला, पारिवारिक मामिला होला, उनीहरूको आन्तरिक पार्टीगत अथवा कुनै सामूहिक चाहिँ मामिला होला, त त्यसलाई चाहिँ नै कुनै तरिकाले फुस्काएर बाहिर फ्याँक्ने वा संसारले भन्ने यो संसारको चाहिँ तरिका हो। त त्यो तरिका ख्रिस्टीय जगतमा लागू हुँदैन, यो ख्रिस्टीय शिक्षा हो, त्यो सांसारिक हो। यसर्थ हामी एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस्नुपर्छ। पहिले कुन 1:10 भन्छ, धीरज र शान्तनुका परमेश्वरले एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। आमेन। एकै मनका हुने दान है। त 7 पदमा लेखिएको छ, यसपछिका कुरा हामी 4 पददेखि 7 पद हामी पढ्नेछौँ तीन अध्यायको। र यो क्रम उही कुरा हो जो मैले भनिसकेँ वास्तवमा। र किनकि जब एउटाले भन्दछ म पावलको हुँ र अर्कोले म अपोल्लोसको हुँ, तब के तिमीहरू शारीरिक होइनौ? तब पावलको हो अथवा अपोल्लोसको हो, केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ। मैले रोपेँ, अपोल्लोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो। यसकारण न त रोप्ने केही हो न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। आमेन। अब हामीले प्रिय हो, महिमा दिने परमेश्वरलाई हो। मेरो मुक्तिको लागि परमेश्वरलाई महिमा, मेरो आत्मीय उन्नतिको लागि उहाँलाई महिमा, मेरो परिवारको आशिषलाई उहाँलाई महिमा। महिमा परमेश्वरलाई जानुपर्छ, व्यक्तिलाई, कुनै थोकलाई वा समूहलाई पनि होइन, मूलतः उहाँलाई। हामी यसरी परिपक्व हौँ कि हाम्रो सबै न्यायहरूमा समाजमा केटाकेटी पनि नहोस्। केटाकेटीहरू सजिलैसँग पक्ष रोज्छ, न यो हाम्रो हो भन्छ, उसको चिजहरू अरूलाई छुन दिँदैन, न यो मेरो हो भन्छ होइन। र त्यस्तै गरी उहाँ त मेरो अङ्कल हो, मेरो मामा हो होइन, यो किसिमको कुराहरू। ऊ चाहिँ मेरो मान्छे होइन, ऊ चाहिँ म चिन्दिनँ, यो किसिमको एउटा केटाकेटीपनको जुन हुन्छ। अब ठुलो भयौँ होइन, आत्मिक रूप बाबा ख्रिस्टमा आएका छौँ, अब हाम्रो बुझाइ फरक छ, परिपक्वता आउँछ है। हामी यसरी बोल्छौँ कि सुन्नेलाई फाइदा होस्, सुन्नेलाई आशिष होस्। र केटाकेटीपनमा हामी अब जाँदैनौँ है। सबै जातिहरू र मानिसहरू वास्तवमा शून्य बराबर हुन्। यसै 40:17 पदले भनेको छ। यसै 40:17 सबै जातिहरू मानिसहरू शून्य बराबर हुन्। यसर्थ घमण्ड गर्ने ठाउँ के छ? मैले अपोल्लोसको निम्ति घमण्ड गरेर के गर्ने?
म पावरको पक्ष लागेर मलाई के फाइदा छ? कुनै पनि मानिस चाहिँ शून्य बराबर हो र पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गुनिएका छन्। यसर्थ ख्रिस्टबाट अलग रहेर हामी केही गर्न सक्दैनौँ। यूहन्ना 15:5 भनेको छ हामी टाँसिनुपर्ने ख्रिस्टसँग हो, प्रेर हो। जब तपाईँ ख्रिस्टसँग टाँसिनुहुन्छ परस्परमा हामी बिचमा सुन्दर सङ्गति हुन्छ। न म त फल्नालाई मन पराउँछु भने ढिस्कानालाई चाहिँ घृणा गर्यो र यसले विभाजन ल्याउँछ, यसले तिक्तता ल्याउँछ, यसले हाम्रो पारस्परिक सङ्गतिमा व्यवधान ल्याउँछ। हामी टाँसिनुपर्ने ख्रिस्टसँग हो। तसर्थ यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफूले धोका दिन्छ। गलाती 6:3 भन्छ होइन, त कसैको पक्षले नै एउटा कुरा र आफ्नै विषयमा पनि गर्व गर्नु अर्को समस्या हो, हुँदैन। यसर्थ यी सबै कुराहरूको एक दिन न्याय हुँदैछ प्रेरहरू, एक दिन सबैको न्याय हुँदैछ। र हामी पढौँ त्यस पछाडि 8 पददेखि 12 पदसम्म। अब रोप्ने र पानी हाल्ने के एकै हुन् अनि हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। तिमीहरू परमेश्वर खेत हौ, तिमीहरू परमेश्वरका भवन हो। मलाई दिइएको परमेश्वर अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नायकले चाहिँ मैले जग बसालेको छु। अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्। किनकि त्यस बसालिएको जगलाई छोडेर यीशु ख्रिस्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन चाँदी रत्नहरू काठ घाँस पराल बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ। यसरी हामीले के गर्दैछौँ त्यो ज्यादै महत्त्वपूर्ण छ। हामी अनावश्यक रूपमा हामी समय खेर नफालेर हामी आफ्नै विषयमा सचेत हुनु आवश्यक छ। कि मेरो कामले प्रभुको महिमा भइरहेछ, कि मेरो काम रहिरहने काम हो, टिक्ने काम हो, जे परमेश्वर वचन सम्मत छ त्यो टिक्ने काम हो। जे परमेश्वर वचनभन्दा बाहिर हामी गर्दैछौँ त्यो टिक्दैन। यसलाई चाहिँ 12 पदले यसरी संज्ञा दिएछ, सुन चाँदी रत्नहरू काठ घाँस पराल, यी 6 थोकको चित्र त्यहाँ दिएछ। हाम्रो कामहरू यी 6 मध्ये कुनै हुनसक्छ। र ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइन तर काठ माटोको पनि हुन्छन्, कति आदरको निम्ति कति अनादरको निम्ति भनेर 2 तिमोथी 2:20 भनेको छ। ठुलो घरमा धेरै चिजहरू हुन्छ। त्यस्तै गरी मण्डली एउटा ठुलो घर हो, त्यहाँ धेरै खाले मानिसहरू हुन्छ। कष्ट पार्नु भएको छ सुन चाँदी रत्नहरू, यी सबै कुराहरू एक दिन आगोद्वारा जाँच हुन्छ। आगोद्वारा जाँच्ने दिनमा थाहा हुने हो। अघि संसारमा धेरै किसिमले घरहरू बनाइएका हुन्छन्। कति घरहरू कति राष्ट्रमा काठले बनेको हुन्छ, त कति राष्ट्रमा इट्टा वा ढुङ्गा सिमेन्टको बनाएको हुन्छ। र आगोद्वारा जाँचिने दिनमा कुन चाहिँ पक्का हो त त्यतिखेर थाहा हुन्छ। हेर्दा त अझ राम्रो त काठको राम्रो होला होइन, तर बलियोको हिसाबबाट वा एक दिन चाहिँ जाँचिने दिनमा कुन खडा हुन्छ त, हुरी बतासले कुनलाई चाहिँ सजिलै हल्लाउँदैन त, त्यो एक दिन थाहा हुने कुरा हो। र हामी देख्छौँ कि एक दिन सुन चाँदी रत्नहरू आगोद्वारा जाँचिँदा पनि ती रहिरहन्छन्, जल्दैन भने काठ घाँस पराल त चाहिँ नष्ट भएर जान्छ, जलिजान्छ। एउटा चित्र हो, एउटा संज्ञा हो यो। यसर्थ हामी यसरी काम गरौँ कि हामी प्रभुले महिमा दिउँ र हाम्रो काम रहिरहोस्। र यस कारणले गर्दाखेरि हामीलाई पहिलो कुरो 3बाट एउटा गम्भीर अर्थी दिइएको छ, गम्भीर शिक्षा दिइएको छ कि हामी कसरी रहनु पर्दछ। यसर्थ 2 यूहन्ना 8ले भन्छ हामी आफ्नो विषयमा होसियार बनौँ कि हाम्रो परिश्रम व्यर्थ नहोस् तर प्रतिफल पाऊँ। हाम्रो परिश्रम व्यर्थ नहोस्, यसैले हाम्रो सोचाइ ईश्वरीय होस्। है हाम्रो हर गतिविधि वा सेवाकाय ईश्वरीय होस्, उहाँको मुताबिक होस्। केटाकेटीपनले हाम्रो जीवनमा समस्या ल्याउनेछ र हामी यसरी जिउँ कि हाम्रो परिश्रम चाहिँ व्यर्थ नहोस्।
देखि अब 16औं पदमा हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 3को 16औं पद हामी 13 पदबाटै पढौँ। किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ, र कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट उम्के जस्तो। तिमीहरू परमेश्वर मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। यो के यो कुरा तिमीलाई थाहा छैन? यो प्रकारले यसरी हाम्रो काम एक दिन जाँच गरिने, आगोद्वारा जाँच गरिने। जब घरमा आगो लागि हुन्छ सबै कुरा नष्ट हुन्छ, तर सुन चाँदीहरू चाहिँ नै कहीँ कतै रहेको हुन्छ, त्यो पाइन्छ। खन्नुपर्छ, मिलाएर खोज्नुपर्छ, कुनै यन्त्रद्वारा मेसिन लगाएर सायद खोज्न हिँड्छ, चुइँ चुइँ कराउँछ, सायद पग्लेर बसेको होला। तर जो सुन चाँदी रत्नहरू रहन्छ, अरू बाँकी सबै चिजहरू काठ घाँस पराल जे छन् त्यसबाट बनेका कुराहरू, प्लास्टिकबाट बनेका, रबरबाट बनेका, ऊनबाट बनेका, होइन, राम्रा राम्रा महँगा कपडाहरू, राम्रा राम्रा एप्पल फोनहरू, मोबाइलहरू पनि, होइन, राम्रो सेवकाई देखिँदा भयङ्कर सुन्दर, भयङ्कर महिमापूर्ण होला, तर त्यो रहने खालको हो कि होइन त? सङ्ख्यात्मक रूपमा हामी व्यापक होला। अन्त घमण्डमा पनि हामी चाहिँ व्यापक घमण्ड गरौँ। हाम्रो मण्डली जस्तो त अरू कुनै पनि छैन संसारमा। अरू मण्डलीसँग त हाम्रो बोलीचाली पनि बन्द, अछुत हो भन्ने किसिमको हाम्रो गर्व घमण्ड होला, तर न्यायको दिनमा के होला, होइन? यस्तै किसिम केटाकेटीपनको हिसाबमा त त्यो सबै नष्ट गरेर जान्छ। यसमा बाइबलले चाहिँ त्यो किसिमको भावनालाई समाजमा केटाकेटीपन भएको भन्दछ, वा शारीरिक पनि भनेको छ, कार्नल पनि भनेको छ, जुन कुरा अहिले भर्खरै हेरिरहेका छौँ। यसर्थ हामी समाजमा केटाकेटीपन हामी नराखौँ अथवा हामी नभनौँ। त बुझौँ के त भन्दाखेरि 16 पदले भन्छ हामी विश्वासीजनहरू परमेश्वर मन्दिर हो। यसर्थ ख्रिस्टियनहरू परमेश्वर पवित्र मन्दिर हो, भवनै हो वास्तवमा। तसर्थ उनीहरू पवित्र हुनुपर्छ, असल साक्षी कायम गर्नुपर्छ, क्रिस्चियनहरू जस्तै जिउनुपर्छ, साँचो क्रिस्चियन। धेरै क्रिस्चियन त भन्छन् त सांसारिक छ, हर किसिमको गतिविधिमा संसारमा केही फरक छैन है। तसर्थ हामी यस्ता काम यस्ता प्रकारले हामी नजिउँ, किनकि हामीहरू अर्थात् मण्डली वास्तव परमेश्वर मन्दिर हो। जसरी परमेश्वर यहुदीहरूको माझ बस्नुभयो त्यसरी उहाँ क्रिस्चियनहरूको माझ बस्नुहुन्छ है। जब परमेश्वर बस्नुहुन्छ त्यो उहाँको मन्दिर हो वा वासस्थान। मानवीय भाषामा मन्दिर, टेम्पल हो, त मूलत वासस्थान। विश्वासहरू माझमा उहाँको उपस्थिति हुन्छ, वासस्थान हुन्छ। र साथै हामी व्यक्ति पनि परमेश्वरको वासस्थान बनेका छौँ। हामीले रोमी पुस्तक अध्ययन गरेका छौँ यसअघि। रोमी 8मा के लेखेको छ? 8को 9मा यदि कसैमा परमेश्वर आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। प्रत्येक विश्वासीमा परमेश्वर आत्माको वास हुन्छ, पवित्र आत्माको वासस्थान बनेको हुन्छ। यसर्थ 17 पदले यसरी भनेको छ, कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। यसो मण्डली चाहिँ परमेश्वर मन्दिर भएको हो, मन्दिर हो, र त्यसो भएको हुनाले यदि कसैले मन्दिरलाई नष्ट गर्छ, सतावट दिन्छ, भत्ताभुङ्ग गर्ने कार्य गर्छ, प्रभुले पनि त्यसको न्याय गर्नुहुन्छ। कसैले शिक्षाद्वारा होला वा अन्य तरिकाले होला परमेश्वर मन्दिरलाई नष्ट गर्ने हरकत गर्छ वा काम गर्छ भने परमेश्वरले उसलाई नष्ट गर्नुहुन्छ। धेरै खाले झुटा शिक्षा आएका छन्। एक ताकत थियो आङसाङ होङ समूहले झुटा शिक्षाले धेरै मण्डलीहरूलाई तहस नहस बनायो। अब अहिले चर्चहरू सचेत छ, तिनलाई चिनेको छ, अहिले तिनलाई चाहिँ हालकाल पारिसकेका छ है। थुप्रै यस्ता शिक्षाहरू आइरहेका छन् है। त्यो पनि मैले भनेको थिएँ कुनै समयमा है, प्रस्पेरिटी गास्पल होइन। ख्रिस्टमा आएपछि धनी होइन्छ, प्रभुले जे चाह्यो त्यो दिन सक्नुहुन्छ। यो हाम्रो अविश्वासको कारणले हामीले नपाएको हो, देऊ तिमीलाई दिइनेछ। प्रस्पेरिटी गास्पलले
चर्चहरू फुटाइरहेछ भन्ने त्यो कुराहरू आइरहेछ हैन। पूर्वतिर विशेष गरी त्यो सुरुवात भएको छ। विभिन्न ठाउँमा प्रस्पेरिटी गस्पल मार्फत चर्चहरू फुटिरहेछ भन्ने कुरा आएको छ। भनेपछि यस्ता किसिमका चाहिँ नि कार्यहरू जो ईश्वरीय होइन, त्यो सुसमाचार भनेको चाहिँ त्यो ईश्वरीय सुसमाचार होइन, प्रस्पेरिटी गस्पल सुसमाचार होइन। अर्थात् ख्रिस्टमा आइसकेपछि हामीलाई गरिबी भन्ने हुँदै हुन्न, आशिषमाथि आशिष हुन्छ भन्ने जुन सिद्धान्त हो प्रस्पेरिटी गस्पल हो र यो ईश्वरीय होइन। किनभने प्रभुले हामीलाई भन्नुभएको छ कि संसारमा तिमीलाई कष्ट हुन्छ तर तिमीहरू संसारका होइनौ र तिमीहरूको साथमा म छु, तिमीहरूले मैले छोडेको छैन, छोडेको हुन्न। यो उहाँको चुरो शिक्षा हो। त प्रभुले हामीलाई संसारमा एकदमै जे चाहे त्यही पुग्ने गरी दिने हैन, सम्पन्नता दिने यो प्रतिज्ञा गर्नुभएको छैन। होला प्रभुको इच्छाद्वारा उद्देश्यले कोही सम्पन्न पारिएला, तर सम्पन्न हुने सबै सम्पन्न हुने कुरा छैन। तात्कालीन संसारमा पनि यहुदियाका धेरै भाइहरू अथवा यरुशलेम मण्डली गरिब थिए, जसले गर्दा कि विभिन्न मण्डलीहरूबाट सहायता दिने काम भएको थियो। त गरिब विश्वासहरू सधैँ नै थिए र मूलभूत रूपमा ख्रिस्टको कारणले। र इतिहासबाट हामी देख्छौँ कि धेरै इसाईहरूले आफ्नो जग्गा जमिन, आफ्नो व्यवसाय र आफ्नो घरहरू सबै छोडेर भाग्नु परेको होइन। रातारात चाहिँ करोडपतिहरू रोडपति भएको होइन। त्यो व्यापक त्यो कुराहरू इतिहासमा लेखिएको छ, भएका छन् ती कुराहरू। भनेपछि प्रस्पेरिटी गस्पल कहाँनिर फिट भयो त, कहाँनिर लेखिएको छ त त्यही डक्ट्रिनले आज मण्डलीहरू फुटाइरहेछ। यसर्थ आज धेरै मण्डलीहरू निरन्तर फुटिरहेको, गडबडीपूर्ण रूपमा अघि बढिरहेको अवस्था छ। यसले अन्ततः मण्डलीलाई नष्ट गर्छ। परमेश्वर एक प्रभावशाली साक्षी सामदानलाई समाप्त गर्छ। यसर्थ मण्डलीहरू यस्ता व्यक्तिहरूबाट, शिक्षाहरूबाट सचेत हुनु आवश्यक छ। र हामी पढ्छौँ त्यस पछाडि 18 पद हामी पढ्नेछौँ। कसैले आफैलाई धोका नदियोस्। यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भने सम्झन्छ भने बुद्धिमान हुनको निम्ति ऊ मूर्ख बनोस्। संसारको निम्ति मूर्ख बन्नु आवश्यक छ। जब हामी सुसमाचार सुनाउँछौँ संसार हाँस्छ, जब हामी ख्रिस्टको निम्ति गवाही दिन्छौँ त खडा हुन्छ, हामी मूर्ख हुन्छ। अहिलेको जमानामा चाहिँ कहीँ यसो कुरा गर्ने हो है। यसर्थ कोही बुद्धिमान साँच्चै हुन चाहन्छ ऊ मूर्ख बनोस्। यसर्थ कसैले आफूलाई धोका नदियोस्, अनावश्यक रूपमा आफूलाई बुद्धिमान छु भने नसम्झोस्। म सबै जान्दछु, अगुवाहरू पनि भन्दा पनि म जान्दछु होइन। अनेक किसिमको चाहिँ आकाश पातल छोएर कुरा गर्न मानिस सिपालु छ। त उनीहरू साँच्चै नै बुद्धिमान हुन चाहन्छ भने उनीहरू मूर्ख बनोस्। ख्रिस्टको सुसमाचार सुनाउन् ठाउँ ठाउँमा गएर, प्रभुको निम्ति खडा हुन्, भक्तिमय जीवन जिउन्। जो संसारलाई मूर्खता हुन्छ तर हामी विश्वासीले आदर गर्नेछौँ, बुद्धिमान मान्नेछौँ। जो मूर्खता बन्नेछौँ ऊ बुद्धिमान ठहरिनेछ। यसर्थ बुद्धिमान हुनको निम्ति ऊ मूर्ख बनोस् है। यसर्थ हामी सचेत हुन आवश्यक छ। आफ्नो व्यर्थताको घमण्ड फुलेर कसैले आफूलाई धोका नदियोस्। यदि कसैले आफू बुद्धिमान ठान्दछ भने ऊ मूर्ख बन्न तयार होस् हैन। उसले सुसमाचार गाम्भीर्यतालाई धारण गरोस्। आफ्नो दृष्टिमा बुद्धिमान हुने मान्छेको भन्दा एउटा मूर्खको बढी आशा हुन्छ भनेर हितोपदेश 26:12 भनेको छ। हितोपदेश 26:12। आफ्नो दृष्टिमा म जस्तो जान्ने कोही छैन भनेर भन्ने मान्छे, त्यस्तो मान्छेको भन्दा मूर्खको बढी आशा छ। नेपालीमा अर्को पनि उखान छ हैन। बाठो लड्छ 7 बल्डेङ, लाटो लड्छ 1 बल्डेङ हैन। मास्तिर चढ्छ लाटो बल्लङ्ग खान्छ। यो लाटो माथि चढ्नै सक्दैन, जान्दैन, माथि माथि चढ्छ, 7 बल्डेङ खान्छ। यसर्थ धेरै पटक मण्डली जीवनमा हामी देख्छौँ सिधा सादा विश्वासीहरू निरन्तर प्रभुको महिमा गर्दै हैन त्यस मण्डलीमा रहिरहेको असल साक्षी कायम राखेको देखिन्छ। बाठाहरू चाहिँ साक्षी बिगारिएको, उल्टै चाहिँ मण्डलीले चाहिँ अनुशासन गरेको हैन।
र कहीँ कतै चाहिँ नै प्रभुको आशिष नपाएको स्थिति होइन, यो किसिमको जीवन चाहिँ राम्रो होइन। यसरी होसियार हुनु आवश्यक छ। हामी सबैले आफ्नो विषयमा ज्यादै होसियार हौँ। सबभन्दा पहिला त कुरा के त भन्दा हामी एउटा थान्ने मण्डलीमा छौँ, हुनु आवश्यक छ। जुन जुन थान्ने मण्डली हामी आबद्ध छौँ त्यस मण्डलीमा बुद्धिमानीसित हामी जिउँ। आफ्नो मण्डली यता भनेको छ, ऊ चाहिँ आफ्नो मण्डलीको होइन अरू मण्डलीको बखान गर्छ, अरू मण्डलीको चाहिँ निम्ति काम गर्छ, आफ्नो मण्डलीलाई चाहिँ धुत्कार्छ। तर याद गर्नुहोस्, विश्वासले उसले चिनेको हुन्छ र एक दिन विश्वासले कारबाही गर्छ र दुष्कार्य गर्नेलाई कहिल्यै प्रभुले छोड्नुहुन्न है। त मूर्खहरूलाई प्रभुले कहिले छोड्नुहुन्न, तिनको न्याय गरिन सक्दैन। यसर्थ हामी देख्छौँ कि यो स्थिति छ होइन। र मानिसहरू आफ्नो धूर्ततामा बुद्धिमान हुन्छन्, तर परमेश्वरले उनीहरूको युक्तिहरूलाई विफल तुल्याउनुहुन्छ भनेर अय्युब 5:12-13 लेखेको छ। है मानिसहरू आफ्नो धूर्ततामा के हुन्छन्? बुद्धिमान। म चलाक छु, बाटो छु, यहाँ त्यहाँ छु, बडो बुद्धिमान हुन्छ, तर उनीहरूको युक्तिहरूलाई परमेश्वरले विफल तुल्याउनुहुन्छ। केही कुरा लुकिन्न, केही कुरा छिपिँदैन, सबै चलाखिहरू प्रकाश हुन्छ। आफ्नो विचारमा बुद्धिमान बनेकाहरूका तर्कहरू व्यर्थका हुनु भने परमेश्वर जान्नुहुन्छ। भजन सङ्ग्रह 94:11 त्यो लेखेको छ। हाम्रो सबै बुद्धि, ज्ञान, कार्यशैली, व्यवहारहरू, न्यायहरू वा कुनै पनि पक्ष परमेश्वरको सत्यता आधारित हुनुपर्छ, जुन सत्यता सुसमाचारमा अनि उहाँका शिक्षाहरूमा प्रकाशित भएका छन्। र हामी यसरी अघि बढ्नुपर्छ। र 21 पद लेखेको छ 19, 20, 21 हेरौँ। किनकि यस संसारको बुद्धि परमेश्वरको लागि मूर्खता हो। किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ, अनि फेरि प्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भने जान्नुहुन्छ। यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरू तिमीहरूकै हुन्। कसैले मानिसमा गर्व नगरोस्। मानिसहरूका जे जस्ता मानवीय बुद्धिहरू छन् अनि जसका कारण सबै खाले मतभेदहरू पनि छन्, ती परमेश्वरको सामु मूर्खता हुन्। मेरो आफ्नो लाइक्सहरू छन्, अनलाइक्सहरू छन्, मनपर्ने कुरा, मन नपर्ने कुराहरू छन्, र मेरो जोड यसैमा छ। यो नै अरूले पनि मान्न पर्छ। यस्ता किसिमको कुराले विभाजन ल्याउँछ, मतभेदहरू ल्याउँछ। परमेश्वर सामु मूर्खता हो। उहाँका सामु कुनै प्राणीले घमण्ड नगरोस् भनेको छ 1:29 पदमा। पहिलो पद 1:29, उहाँको सामु कुनै प्राणीले घमण्ड गर्नुहुँदैन। प्रिय हो, हामी नम्र बनौँ, नम्र बनौँ, नम्र बनौँ, ख्रिस्ट जस्तै बनौँ। त हामी हाम्रो विरुद्धमा बोल्ने तब को हुन्छ? बोलिएला, तर परमेश्वर हाम्रो पक्ष हुनुहुन्छ भने हाम्रो पक्षमा, हाम्रो विपक्षमा को हुन सक्छ? र हामी निरन्तर खडा हुनेछौँ, प्रभुको निम्ति महिमा गर्दै उभिनेछौँ। कसैले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, तर घमण्ड गर्छ भने उसले परमप्रभुमा घमण्ड गरोस्। यिर्मया 9:23-24 त्यो लेखेको छ। यसर्थ ज्यादै महत्त्वपूर्ण शिक्षाहरू हामीलाई मिलिरहेछ। सबै कुरा तिमीहरूकै हुन्। कोरिन्थीहरू प्रेरितहरूका सेवा, परिश्रमहरूका लाभका भागीदार हुन्। सबै कुरो तिमीहरूकै हो, सबैजना तिमीहरूकै हो। यसको वा उसको भन्नुपर्ने किन त? र 22 पद लेखेको छ, चाहे पावल वा अपोलोस वा केफास वा संसार वा जीवन वा मृत्यु वा अहिलेका कुराहरू वा आउनेवाला कुराहरू सबै तिमीहरूकै हुन्। के को? मेरो र तेरो, सबै तिमीहरूकै। यो किसिमको उदारता आवश्यक छ होइन। आवश्यक कुरामा हाम्रो सेपरेसन जरुरी छ, तर अनावश्यक कुरामा सेपरेसन वा सङ्कुचन ईश्वरीय हो। भन्छ त के भयो त? एउटा मान्छेले भन्छ म पावलको हुँ नै, म अपोलोसलाई मन पर्दैन। अर्को भन्छ नै म अपोलोसको हुँ, पावल मलाई मन पर्दैन। कति डरलाग्दो मूर्खता, कति डरलाग्दो सङ्कीर्णता, कति नराम्रो अलगपन्था। यसर्थ हामी बडो सचेत हुन आवश्यक छ। पावल, अपोलोस, केफास लगायतका सेवकहरू, उनीहरूका सेवाहरूका
प्रतिफलको भागीदार त उनीहरू हुन्। त सबै कुराहरू मण्डलीको लागि हो, प्रभुजनहरूको लागि हो। धन्यवाद दिने विभिन्न वरदान छन् व्यक्तिहरूका, वरदान मुताबिक हामीले विभिन्न तरिका आशिष पाएका हुन्छौँ है। एमा नभएको वरदान बीमा हुन्छ, बीमा नभएको सीमा हुन्छ। सबै नै वरदान उत्तम हुन्छ यदि त्यो प्रभुको निम्ति, प्रभुको इच्छाद्वारा वा इच्छामा प्रयोग गरियो भने। कति उत्तम कुरा। अन्तमा 23 पद लेखेको छ, अनि तिमीहरू ख्रिसका हौ र ख्रिस परमेश्वरका हुन् र मूलभूत रूपमा हामी ख्रिसका हौँ र हाम्रो चाहिँ ख्रिस नै हो। म कसको? म ख्रिसको। म कसको? म परमेश्वरको। यसर्थ पावल कि अपोल्लोसको होइन। तसर्थ तिमीहरू कसैप्रति होइन तर ख्रिसप्रति, परमेश्वरप्रति भक्ति राख, उहाँलाई महिमा देऊ। आमेन। कसैप्रति होइन, परमेश्वरप्रति, ख्रिसप्रति भक्ति राख, उहाँलाई महिमा देऊ। र शिक्षामा चल्नेहरू धन्य हुन्, प्रभुले आशिष दिनुहुन्छ। तर यस बाहेक मानिसको विभिन्न स्वार्थहरू छन्, त्यसमा हामी ठगियौँ भने हामी धोकामा पर्छौँ र धेरै वर्ष पछाडि हाम्रो होस खुल्नेछ। धेरै अगाडि फलाना व्यक्तिले यसरी सिकाएको थियो, त्यो ठिक रहेछ। परमेश्वर वचनमा यसरी लेखिया थियो, त्यो ठिक रहेछ। तपाईँले थाहा पाउनुहुनेछ। बुद्धिमान हौँ र हामी समझमा केटाकेटीपनमा राखौँ, बढौँ, परिपक्वतामा बढौँ। अब हामी यो कि त्यो मानिसको भित्र प्रभुको, र हामी फलाना के ढिस्कानालाई होइन, प्रभुलाई महिमा देऊ। परमेश्वरले तपाईँ सबैलाई आशीष दिनुभएको होस् र ख्रिस्ट येशूमा सबै उत्तमताहरू दिएको छ। ख्रिस्ट येशूमा यदि कोही आउनु बाँकी छ, ख्रिस्ट येशू स्वागत गर्नुहुन्छ यहाँलाई। ख्रिस्ट येशू सबैलाई प्रेम गर्नुहुन्छ। ख्रिस्ट सबैका मुक्तिदाता हुनुहुन्छ, जो सबैका लागि बलिदान हुनुभयो। कलवरे क्रुसमा बलिदान हुनुभयो। त्यो बलिदानले हाम्रो पापको मोल तिरेको थियो। र त्यसको दिन फेरि बौरी उठ्नुभयो। उहाँमा पापहरूको क्षमा छ भन्ने पुष्टि भएको छ। एक दिन उहाँ सबैको न्याय गर्नुहुन्छ भन्ने पुष्टि भएको छ। हामी यीशु ख्रिस्टमा आउँ र उहाँमा विश्वास गरौँ। हाम्रो आफ्नो पापप्रति पस्ताव गर्दै, प्रभु म पापी हुँ, अनन्त विनाशतर्फ म गइरहेको छु, मलाई क्षमा गर्नुहोस्, हामी भन्न सक्छौँ। प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। धेरैजना जुटाएर प्रार्थना गर्नुपर्छ भने चाहिँ तपाईँ झ्याल ढोका थुन्नुहोस्, घुँडा टेक्नुहोस् प्रभु सामने, भन्नुहोस् प्रभु म पापी हुँ, अनन्त विनाशतर्फ गइरहेको छु। प्रभुले तपाईँको सुन्नुपर्ने हुन्छ। र प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको साँचो प्रस्ताव दिनु, तपाईँलाई प्रभुले क्षमा दिनुहुनेछ, आफ्नो सन्तान बनाउनुहुनेछ, नयाँ जन्म दिनुहुनेछ। तत्काल परमेश्वर आत्मा तपाईँमा वास गर्नुहुन्छ र निरन्तर तपाईँ उहाँको वचनलाई ध्यान दिनुहोस्, उहाँको शिक्षालाई ध्यान दिनुहोस्। र यसरी नै तपाईँ उहाँको आत्माद्वारा सिकाइनुहुन्छ, बढ्दै बढ्दै जानुहुन्छ। र मूलतः तपाईँको मुक्तिको जिम्मेवार तपाईँ आफै हो। तपाईँको आत्मोन्नतिको जिम्मेवार तपाईँ आफै हो। है हुन्छ। प्रभुलाई महिमा होस्। सबै कुराहरूमा हामी अन्त गर्नेछौँ र